भाइ बहिनीहरु स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। हामी क्युबेसिक प्रोग्रामको एक्जाम्पलहरु गर्ने क्रममा छौं। यस भिडियोमा हामी टेम्परेचरलाई फारेनहाइटमा इनपुट गरेर सेल्सियसमा डिस्प्ले गर्ने छौं र यसलाई चाहिँ सिम्पल प्रोग्राम, सब प्रोसिडर र फंक्सन प्रोसिडरबाट गर्ने छौं। त्यसपछि अर्को भनेको सेल्सियसमा इनपुट गरेर फारेनहाइटमा डिस्प्ले गर्ने छौं। त्यसलाई पनि सिम्पल प्रोग्राम, सब प्रोसिडर र फंक्सन प्रोसिडरमा हामी गरेर हेर्ने छौं। अब हामी क्युबेसिक इन्टरफेसमा गरौँ है त। यहाँ क्युबी.exe ओपन गरेको छु। म यहाँ क्वेशनलाई कपी गर्छु। रिमार्क्स हाम्रो क्वेशन छ इनपुट इन फारेनहाइट एन्ड डिस्प्ले इन टेम्परेचर इन सेल्सियस। फारेनहाइटमा इनपुट गरेर सेल्सियसमा डिस्प्ले गर्ने छ हाम्रो क्वेशन। अब पहिला हामी सिम्पल प्रोग्राम गरौँ। सिम्पल प्रोग्राम अब यहाँनेरि सीएलएस। अब यसका लागि पहिला हामीले इनपुट गर्छौं। के इनपुट गर्छौं भन्दाखेरि टेम्परेचर इन फारेनहाइट भनेर एफ भनेर हामी फारेनहाइट टेम्परेचर गर्छौं। अनि क्याल्कुलेसन, अब त्यसको फर्मुला सेल्सियस निकाल्ने फर्मुला लगाउँछौं र त्यसले क्याल्कुलेट गर्छ। अनि सी भनेर भेरिएबलमा स्टोर गर्छौं। त्यसपछि सी डिस्प्ले गराउँछौं। हेरौँ है त। पहिला input enter the temperature in Fahrenheit मा टेम्परेचर इनपुट एफ गर्छौं। हामी पहिला फारेनहाइट इनपुट गर्छौं, फारेनहाइट टेम्परेचर। त्यसपछि अब त्यो इनपुट गरेको फारेनहाइटबाट सेल्सियस निक्लिन्छ। त्यसको लागि फर्मुला 5 into EF minus 32 by 9। यो चाहिँ सेल्सियस निकाल्ने फर्मुला हो। अब यो क्याल्कुलेसनबाट सी मा स्टोर हुन्छ। अब यसलाई हामी सी लाई के गर्छौं? प्रिन्ट गर्छौं। यसलाई सी लाई प्रिन्ट गरिन्छ। टेम्परेचर इन टेम्परेचर केमा सेल्सियसमा के हुन्छ? प्रिन्ट हुन्छ। अब यहाँ सी इन्ट यसलाई म पहिला यसलाई रन गराएर डिस्प्ले देखाउँछु। यहाँनेरि हामीले के गर्यौं भन्दाखेरि इनपुट गर्यौं टेम्परेचर इन फारेनहाइट भनेर। हामीले फारेनहाइट टेम्परेचर इनपुट गर्छौं। अब त्यो इनपुट गरेको फारेनहाइट टेम्परेचर केमा स्टोर हुन्छ भन्दाखेरि एफ मा स्टोर भएर रहन्छ। त्यसपछि हामीले सपोज फारेनहाइट टेम्परेचर 100 भनेर त्यहाँनेरि इनपुट गरेको छ। अब यहाँ हेर्नुस् ल, यहाँनेरि इनपुट गरेको फारेनहाइट केमा यहाँनेरि F1 मा स्टोर भयो। त्यसपछि फेरि यहाँ सी को के सेल्सियस निकाल्ने यहाँनेरि फर्मुला छ। यो फर्मुला यहाँ क्याल्कुलेसन हुन्छ। क्याल्कुलेसनबाट फेरि केमा सी मा स्टोर हुन्छ। सी भन्ने भेरिएबल स्टोरबाट के डिस्प्ले हुन्छ भन्दाखेरि सेल्सियस टेम्परेचर सेल्सियस भनेर सी प्रिन्ट हुन्छ र डिस्प्ले हुन्छ। यसरी प्रोग्राम टर्मिनेट हुन्छ। यो सिम्पल प्रोग्राम हो। यही प्रोग्रामलाई अब हामी सब प्रोसिडरमा पहिला गर्छौं अनि त्यसपछि फंक्सन प्रोसिडरमा गरेर हेर्छौं। यसको लागि के गरिन्छ त? सब प्रोसिडरको लागि पहिला डिक्लेयर सब भनेर गरिन्छ। डिक्लेयर सब। अब डिक्लेयर सब म एउटा कुनै एउटा सब प्रोसिडर नेम राख्छु। म टेम्प भन्ने एउटा सब प्रोसिडर नेम राख्छु र यहाँ प्यारामिटर पास गर्छु। यहाँनेरि मैले के गरे डिक्लेयर सब प्रोसिडर नेम टेम्प भन्ने राखे र प्यारामिटर पास एफ। यो एउटा भेरिएबल हो। यो भेरिएबल यहाँनेरि प्यारामिटर के को लागि काम गर्छ? पछि कल गराउनको लागि यसले हेल्प गर्छ। अब सीएलएस क्लियर द स्क्रिन। अब इनपुट गराउनु पर्यो नि त। इनपुट टेम्परेचर इन फारेनहाइट भनेर एफ को लागि इनपुट गराउनु पर्यो। किनभने फारेनहाइट इनपुट गरेर हामीले सेल्सियस निकाल्न गइरहेका छौं। इन्टर द टेम्परेचर इन फारेनहाइट भनेर मैले एफ भनेर इनपुट गरेँ। अब यहाँ हेर्नुहोस् है। अब हामीले इनपुट गर्यौं। अब सब प्रोसिडरबाट प्रोग्राम गरिरहेका छौं। अब कल गराउँदाखेरि कल स्टेटमेन्ट अनि माथि हेर्नुहोस् त सब प्रोसिडर नेम टेम्प भन्ने र फेरि आर्गुमेन्ट
हामी यसलाई आर्गुमेन्ट पास गराउँछौँ। सबप्रोसिडर नेम कलले प्रोसिडर कल गर्छ र टेम्प यहाँनिर प्रोसिडर नेम छ टेम्प, यसले कल गर्नुपर्ने प्रोसिडर नेमलाई जनाउँछ। यहाँनिर गएर इन गर्छु। अब हेर्नुहोस् ल, हामी फङ्सन पर्सन गर्नु गइरहेछौँ। अब यसमा न्यू गरेर सब मोडुल बनाऊ, 10 गरेर म यहाँनिर प्यारामिटर लगाउँछु। अब हामीले माथि इनपुट गरिसक्यौँ। अब यहाँनिर के गरिन्छ भन्दाखेरि अब सिधै सेल्सियस निकाल्ने फर्मुला इनपुट गरौँ। 5 मल्टिप्लाई एफ माइनस 32 स्ल्यास 9, यो चाहिँ सेल्सियस निकाल्ने फर्मुला हो। अब सीलाई प्रिन्ट गरौँ। प्रिन्ट सेल्सियस भनेर मैले प्रिन्ट गरेँ, सी भनेर इन्सप छ। अब यो प्रोग्रामलाई पहिला म रन गराउँछु। अब हेर्नुहोस् त, यहाँनिर टेम्परेचर इन फरेनहाइट मैले 100 इनपुट गरेँ। अब यहाँनिर रिजल्ट आएको छ। अब यहाँ हेर्नुहोस् है त, यो प्रोग्राममा हामीले के गर्यो, यो मेन मोडुल भयो, यो सब मोडुल भयो। यो प्रोग्राममा हामीले टेम्परेचर इन फरेनहाइट एफ इनपुट गरेर टेम्परेचर एफ इनपुट गरेर हामी सेल्सियस इनपुट गरिरहेका छौँ। सेल्सियस प्रिन्ट डिस्प्ले गराइरहेका छौँ। अब हेर्नुहोस् है, अब यहाँनिर डिक्लेयर सबप्रोसिडर नेम के छ, टेम भन्ने छ र एफ प्यारामिटर पास गरेको छ। अब त्यस्तै सिएलएस इन्टर द टेम्परेचर इन फरेनहाइट एफ, यो त इनपुट गरिआएको, किनभने यहाँनिर क्यालकुलेसन अथवा हामीले इनपुट त गराउनु परिहाल्यो। र कल स्टेटमेन्टले कन्ट्रोल फ्लोलाई कल गरिएको प्रोसिडरमा ट्रान्सफर गर्छ भनेको, कल स्टेटमेन्टले सब प्रोसिडरमा यो कन्ट्रोललाई सब प्रोसिडरमा यसको कन्ट्रोललाई चाहिँ सब प्रोसिडरमा ट्रान्सफर गर्छ र यहाँनिर एक्जिक्युट गराउँछ। अब टेम्प, यो टेम्प भनेको सब प्रोसिडर नेम छ। अब यहाँनिर आर्गुमेन्ट यो आर्गुमेन्ट यहाँदेखि यहाँबाट यहाँ पास हुन्छ र यसको इनपुट गरेको भ्यालु यहाँनिर क्यालकुलेसन भएर सी भन्ने भ्यारिएबलमा स्टोर हुन्छ र त्यसपछि यहाँनिर सी प्रिन्ट हुन्छ, सेल्सियस प्रिन्ट हुन्छ र फेरि यसको कन्ट्रोल फ्लो फेरि कहाँ जान्छ, यहीँनिर अघि जहाँबाट कल गरेको थियो त्यहीँ गएर के हुन्छ, यहाँबाट जान्छ र सेकेन्ड लाइनमा गएर टर्मिनेट अथवा इन हुन्छ। अब हामी यही प्रोग्रामलाई फङ्सन प्रोसिडरबाट गर्नेछौँ। फङ्सन प्रोसिडरबाट गर्नको लागि हामी डिक्लेयर फङ्सन गर्नुपर्ने हुन्छ। डिक्लेयर फङ्सन, अब कुनै म फङ्सन नेम राख्छु, म यसलाई पनि टेम भनेर राख्छु र म एफ नै इनपुट गर्छु, यो प्यारामिटर। अब सिएलएस इनपुट हामीले के इनपुट गर्नुपर्छ, हामीले त्यही प्रोग्रामलाई फङ्सन प्रोसिडरबाट गर्दैछौँ। फरेनहाइट भनेर मैले के गरेँ, एफ इनपुट गर्दैछु, इन्टर द टेम्परेचर इन फरेनहाइट। फङ्सन प्रोसिडरमा के गर्नुपर्ने हुन्छ, कल गर्नुपर्ने, फङ्सन प्रोसिडरलाई कल गराउनका लागि हामी के गर्छौँ त भन्दा, कुनै एउटा भ्यारिएबल बनाएर फङ्सन नेम र आर्गुमेन्ट पास गर्छौँ। त्यसका लागि कल गराउनको लागि हामीले यहाँ डाइरेक्ट कल लेख्दैनौँ, त्यसको लागि टी भन्ने एउटा भ्यारिएबल बनाएँ, त्यसमा फङ्सन नेम राख्छु टीएम र यहाँनिर आर्गुमेन्ट पास गर्छु। फङ्सन नेमले टी भन्ने भ्यारिएबल छ, फङ्सन नेमले कुनै पनि ठाउँबाट यसलाई कल गर्नको लागि
हेल्प गर्छ र प्यारामिटरले चाहिँ यो आर्गुमेन्टले चाहिँ भ्यालु पास गर्ने काम गर्छ। अब यहाँनेरि प्रिन्ट, यसलाई प्रिन्ट पनि गर्नु पर्यो नि त। प्रिन्ट के भनेर हामी यसलाई प्रिन्ट गर्छौँ भने अघि फरेनहाइटबाट इनपुट गर्छ टेम्परेचर इन सेल्सियस भनेर। सेल्सियस। अब यहाँनेरि टी, अब यहाँनेरि टी प्रिन्ट हुन्छ अनि यो मेन मोडुल हो। यहाँबाट इनपुट यहाँनेरि कल गरेको छ र यहाँनेरि यसको प्रिन्ट हुन्छ। अब यो सब मोडुलमा जानको लागि हामी यहाँ न्यू फङ्सन बनाऊ। न्यू फङ्सनमा हाम्रो फङ्सन नेम के छ, टेम छ हो, टेम लगाउने र अब यहाँ प्यारामिटर एफ। अब सी इजिकल टु फर्मुला हामीलाई थाहा नै छ, सी इजिकल टु 5 मल्टिप्लाई ब्राकेट ओपन एफ माइनस 32। यो चाहिँ हाम्रो सेल्सियस निकाल्ने फर्मुला हो र यसलाई 9 ले गरेको छ। अब यहाँनेरि हामीले यसलाई भ्यालु रिटर्न गर्नु पर्यो। भ्यालु रिटर्न गर्नको लागि इजिकल टु सी। यसलाई पहिला म रन गर्छु अनि तपाईलाई बुझाउँछु। टेम्परेचर इन फरेनहाइट भनेको छ। अब टेम्परेचर फरेनहाइट भनेर ल यसको डिस्प्ले भएको छ। अब हेर्नुहोस् है, अब फङ्सन प्रोसिडरमा डिक्लेयर फङ्सन, फङ्सन नेम, यहाँ फङ्सन नेम राखेको छ र प्यारामिटर पास गरेको छ। यो प्यारामिटर अहिले कल गर्नको लागि यसले खास गरी भ्यालु, यो भ्यारिएबल हो, कतिवटा भ्यारिएबल राख्ने भनेर यहाँनिर हामी फिक्स गर्छौँ। यसले फिक्स गर्ने काम गर्छ र यहाँनिर इनपुट इन्टर द टेम्परेचर इन फरेनहाइट भनेर यहाँ इनपुट गरिन्छ र यो इनपुट गराइसकेपछि इनपुट गरेको भ्यालु केमा स्टोर हुन्छ, एफमा स्टोर हुन्छ र यहाँनिर अब एफ हेर्नुहोस् है, यो टी भन्ने एउटा हामीले भ्यारिएबल कल गराउनको लागि टी एउटा भ्यारिएबल छ र टेम फङ्सन नेमले कल गराउँछ। जहाँ कुनै एउटा कहीँबाट सेम कहीँबाट कल गराउनु पर्यो भने यसले कल गर्ने प्रोसिडरको नेमलाई जनाउँछ, यसले कल गराउँछ र यहाँनिर आर्गुमेन्ट छ। आर्गुमेन्ट यही इनपुट गरेको भ्यालु पास हुन्छ। यहाँबाट कन्ट्रोल कहाँ जान्छ भन्दाखेरि यहाँ सब मोडुलमा टेम एफ भन्नेमा यहाँ कन्ट्रोल यहाँ जान्छ, भ्यालु पास हुन्छ। एफको भ्यालु यसले भ्यालु पास गर्ने काम गर्छ र यहाँनिर क्यालकुलेसन भएर स्टोर केमा हुन्छ, सीमा। यहाँ क्यालकुलेसन हुन्छ सेल्सियस र सी भन्ने भ्यालुमा स्टोर हुन्छ। अब त्यस पछाडि यो भ्यालु रिटर्न गर्नु पर्यो। भ्यालु रिटर्नको लागि टेम भन्ने फङ्सन र टेम इजिकल टु सी, यसले के गर्छ भन्दाखेरि भ्यालु रिटर्न फेरि कहाँ, यसको कन्ट्रोल फ्लो फेरि कहाँ, कन्ट्रोल कहाँ जान्छ, फेरि यहीँ गएर टेम भन्नेमा यसले भ्यालु रिटर्न गर्छ। टेम भन्नेमै गएर यहीँनेरि भ्यालु रिटर्न गर्ने काम गर्छ र यो यसले फेरि यसको भ्यालु कति छ भन्दाखेरि यहाँनिर अघि आउटपुट यहाँनिर यसले सी भन्नेमा स्टोर भएको थियो, यसको भ्यालु फेरि टीमा गएर यहाँ स्टोर हुन्छ टी भन्ने भ्यारिएबलमा र यो टी चाहिँ प्रिन्ट हुन्छ र यहाँ आएर टर्मिनेट हुन्छ। मेन मोडुल, यो सब मोडुल, यसरी फङ्सन प्रोसिडरबाट हामी गर्न सक्छौँ। अब फेरि यही प्रोग्रामलाई हामी अघि अहिलेसम्म हामीले फरेनहाइट इनपुट गरेको थियौँ र सेल्सियसमा डिस्प्ले गरेको थियौँ। यही प्रोग्रामलाई चाहिँ सेल्सियसमा इनपुट गरेर फेरि फरेनहाइटमा तीनटै तरिकाबाट हेर्नेछौँ। सिम्पल प्रोग्राम, फङ्सन सब प्रोसिडर र फङ्सन प्रोसिडरबाट तीनटै तरिकाबाट गरेर हेर्नेछौँ। त्यसको लागि यसलाई डिलिट गर्छु। हाम्रो क्वेसन छ, पढ्नुहोस् ल। हाम्रो क्वेसन छ, अब हामी सेल्सियस इनपुट गरेर सेल्सियसमा इनपुट गरेर फरेनहाइटमा डिस्प्ले गर्नेछौँ। पहिला सिम्पल प्रोग्रामबाट गरेर हेरौँ। अब त्यसको लागि सिएलएस क्लियर द स्क्रिन, पहिला इनपुट लिनुपर्ने हुन्छ। इनपुट इन्टर द टेम्परेचर इन सेल्सियस भनेर म इनपुट गर्छु। टेम्परेचर इन सेल्सियस यहाँनिर सी भनेर इनपुट गरेको छु। अब हामी फर्मुला लगाउँछौँ। फर्मुला के त भन्दा एफ निकाल्ने फर्मुला भनेको फरेनहाइट निकाल्ने फर्मुला
9 multiply C divided 5 plus 32 यो C निकाल्ने फर्मुला भनेको सरी फरेनहाइट निकाल्ने फर्मुला र यसलाई फेरि F लाई F भन्ने भेरिएबललाई डिस्प्ले गरौँ है त सरी प्रिन्ट गरौँ है त अब यसलाई प्रिन्ट गर्नको लागि के गरिन्छ भने अब टेम्परेचर केमा फरेनहाइट सेल्सियसबाट फरेनहाइटमा भनेको टेम्परेचरबाट फरेनहाइटमा डिस्प्ले गर्छु अब यहाँ F इन्ट हेर्नुहोस् त सेल्सियस इनपुट गर्यौँ इन्टर द नम्बर भन्छ अब यसले यसलाई राउन्ड गर्छु सेल्सियस इनपुट इन्टर द नम्बर सेल्सियस कुनै एउटा सेल्सियस टेम्परेचर इनपुट गरिसकेपछि C मा स्टोर हुन्छ र सपोज मैले 37 सेल्सियस कति रहेछ 37 र 777 8 रहेछ अरे ल ट्याक्कै छ है उल्टो आएछ ल अब हेर्नुहोस् है टेम्परेचर इन सेल्सियस अब मैले इनपुट गरेको टेम्परेचर केमा C मा स्टोर भयो C भन्ने एउटा भेरिएबलमा र अब यो यहाँ आएर क्याल्कुलेसन हुन्छ यो चाहिँ भनेको एउटा फरेनहाइट निकाल्ने एउटा फर्मुला छ यहाँनिर क्याल्कुलेसन भएर यो क्याल्कुलेसन भएको केमा F भन्ने भेरिएबलमा स्टोर हुन्छ र यही त प्रिन्ट भएको छ यहाँनिर यही डिस्प्ले भएको छ अनि टर्मिनेट भएको छ यो एउटा सिम्पल प्रोग्राम हो के अरे भन्दाखेरि सेल्सियसबाट फरेनहाइट निकाल्ने एउटा सिम्पल प्रोग्राम हो अब फेरि हामी यसलाई सब प्रोसिडरबाट पहिला गर्नेछौँ र फङ्सन प्रोसिडरबाट फेरि गर्नेछौँ अब सब प्रोसिडरबाट गर्नको लागि यसलाई के गरिन्छ भन्दा पहिला डिक्लेयर के सब फेरि म TEM भन्ने सब प्रोसिडर नेम लिन्छु र C इनपुट गर्छु C प्यारामिटर पास गर्छु CLS अब फेरि यसलाई इनपुट त लिनु पर्यो हैन हामीले सेल्सियस इनपुट गर्नको लागि इनपुट त लिनुपर्छ त्यसको लागि इन्टर द टेम्परेचर सेल्सियस भनेर म इनपुट लिन्छु अब यहाँ C अब कल गराउनु पर्ने छ कल अनि यो के छ भन्दाखेरि सब प्रोसिडर नेम अनि आर्गुमेन्ट C र मेन मोडुल के छ इन हुन्छ के हुन्छ भन्दा इन हुन्छ यो भनेको मेन मोडुल भयो अब सब मोडुलका लागि हामी के बनाउँछौँ न्यू सब प्रोसिडर यहाँनिर सब प्रोसिडर नेम टेम छ र प्यारामिटर के छ सरी C छ र अब क्याल्कुलेसन गर्छौँ यहाँनिर क्याल्कुलेसन गर्नका लागि F इज इक्वल टु किनभने हामी फरेनहाइट निकाल्दैछौँ नि त F र फर्मुला लगाउँ के छ फर्मुला 9 मल्टिप्लाई C बाई 5 प्लस 32 यो फरेनहाइट निकाल्ने फर्मुला भयो अब F लाई प्रिन्ट गराउँ प्रिन्ट टेम्परेचर इन फरेनहाइट F हेर्नुहोस् त यहाँनिर पहिला म यसलाई रन गराउँछु अनि बुझौँ फेरि जसलाई इन्टर द टेम्परेचर इन सेल्सियस भनेको छ अब सेल्सियसमा 37.7778 ल अब हेर्नुहोस् है टेम्परेचर इन सेल्सियसमा इनपुट गरेको छ र टेम्परेचर इन फरेनहाइटमा कन्भर्ट भएर आएको छ अब यहाँनिर डिक्लेयर सब सरी है ए ठिकै रहेछ ल डिक्लेयर यहाँनिर डिक्लेयर के गरेँ सब प्रोसिडर नेम टेम्प राखेको छ र प्यारामिटर यहाँबाट पास गरेको छौँ अब प्यारामिटर कतिवटा भेरिएबल फिक्स गर्ने भनेर हामी प्यारामिटर यहाँ पास गरेको छौँ CLS अब इनपुट लिनको लागि इन्टर द टेम्परेचर इन सेल्सियसमा हामीले कुनै इनपुट गर्नेछौँ र C भन्ने स्टोर हुन्छ त्यही कुरा अब यहाँ गएर कल स्टेटमेन्टले कुनै पनि ठाउँबाट सब प्रोसिडरलाई कल गराउने काम
सब प्रोसेसर नेमलाई कल गराउने काम गर्छ। टेम्प सब प्रोसेसर नेमले र कलले प्रोसिडर कल गर्ने गर्छ र सी यहाँनिर सी आर्गुमेन्ट छ, आर्गुमेन्ट यहाँबाट सी पास हुन्छ। यहाँनिर कल र यहाँ सब प्रोसेसर नेमले सब प्रोसेसरलाई कल गर्छ र अब यहाँनिर आर्गुमेन्ट पास हुन्छ। अब त्यसै गरी यहाँ हेर्नुहोस् त, यो यहाँनिर यहाँदेखि यसको कन्ट्रोल यहाँ गयो, सब प्रोसेसर सब मोडुलमा गएको छ। अब यहाँनिर सी क्यालकुलेट, यहाँनिर सी भेरिएबल फेरि हामीले इनपुट गरेको भेरिएबल यहाँ गएर यहाँ क्यालकुलेसन हुन्छ। अब यो क्यालकुलेसन भइसकेपछि, यो फर्मुला हो, क्यालकुलेसन भइसकेपछि यसको क्यालकुलेसन भइसकेपछि एफ भन्ने भेरिएबलमा फेरि स्टोर हुन्छ। अब यो एफ यहाँ आएर प्रिन्ट भयो। अब प्रिन्ट भइसकेपछि अब यो भ्यालु एफ भन्ने यहाँ एक्जिक्युट हुन्छ। यहाँनिर यहाँ एक्जिक्युसन भइसकेपछि अब यसको कन्ट्रोल फेरि यहाँ सब प्रोसेसर इन सब प्रोसेसर इन भइसकेपछि अब यसको कन्ट्रोल फेरि कहाँ गयो, यहाँ माथि गयो र इन भन्दा प्रोग्राम हुन्छ। अब यसले भ्यालु रिटर्न गरेको छैन किनभने यही सब मोडुलमै एक्जिक्युट भएको छ। यो डिस्प्ले भएको भ्यालु अघि हामीले फङ्सन प्रोसेसर गर्दा त्यसको भ्यालु रिटर्न भएको थियो, अहिले रिटर्न भएको छ त छैन भनेपछि सब प्रोसेसरले भ्यालु रिटर्न गर्दैन र यहीँनिर एक्जिक्युट भयो र यसको कन्ट्रोल चाहिँ यहाँ माथि गएर इन भएको छ। र यो भयो हामीले इनपुट सेल्सियस गरेर आउटपुट फरेनहाइटमा निकालेका छौँ र यो चाहिँ सब प्रोसेसरबाट हो भने अब फेरि हामी इनपुट सेल्सियस गरेर फरेनहाइटमा डिस्प्ले गर्नेछौँ फङ्सन प्रोसिडर युज गरेर। अब फङ्सन प्रोसिडर युज गरेर त्यसलाई फरेनहाइटमा डिस्प्ले गर्नको लागि पहिला हामी फङ्सन प्रोसिडरको फङ्सन प्रोसिडर डिक्लेयर गर्छौँ। डिक्लेयर फङ्सन टेम गरेर सी भन्ने यसरी फङ्सन नेम बनायौँ र प्यारामिटर पास गरेको छ सेलेस। अब फेरि इनपुट गर्नु पर्यो। इनपुट के को लागि भन्दाखेरि सेल्सियस इनपुटको लागि त के गर्नु पर्यो भन्दाखेरि यहाँनिर सी भनेर हामी इनपुट गर्छौँ र अब फेरि कल गराउनका लागि हामीले कल लेख्छौँ त, कल स्टेटमेन्ट लगाउँछौँ त, राख्छौँ त, राख्दैनौँ। हामी फङ्सन प्रोसिडरको लागि कुनै एउटा भेरिएबल फङ्सन नेम र यहाँनिर आर्गुमेन्ट राख्छौँ। अब यसलाई कल गरेर अब यो टी भन्ने भेरिएबल प्रिन्ट गराउँछौँ। प्रिन्ट टी भन्ने भेरिएबल प्रिन्ट गराउनको लागि के प्रिन्ट गर्नु पर्यो भन्दाखेरि टेम्परेचर इन फरेनहाइट। फरेनहाइटमा के गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो। फरेनहाइट प्रिन्ट गर्नको लागि हामी टीलाई गर्छौँ इन्ट, मेन मोडुल इन्ट भएको छ। अब यहाँनिर सब मोडुलमा जानका लागि अब यहाँ सब फङ्सन न्यू फङ्सन बनाउँछौँ। त्यसको लागि हाम्रो के छ, टेम भन्ने फङ्सन नेम छ र सी भन्ने प्यारामिटर छ। अब हामी फर्मुला दिन्छौँ के निकाल्ने, एफ निकाल्ने भनेको फरेनहाइट निकाल्ने फर्मुला। फर्मुला भयो फरेनहाइट निकाल्ने र यसलाई भ्यालु रिटर्न गर्नका लागि टेम इजिकल टु एफ गर्छौँ। पहिला म यसलाई डिस्प्ले गर्छु, डिस्प्ले गरिसकेपछि यसको रन गर्छु। रन गरिसकेपछि हामी यसलाई बुझौँ। पहिला प्रोग्राम चेक गरौँ। अब यहाँ देख्न सक्नुहुन्छ इन्टर द टेम्परेचर इन सेल्सियस भनेको छ। सेल्सियसमा 37.777 ले 8 गरेको ल। टेम्परेचर इन फरेनहाइटमा निक्ल्यो। सेल्सियसमा इनपुट गर। यहाँनिर फङ्सन प्रोसिडरबाट डिक्लेयर फङ्सन नेम अनि प्यारामिटर यहाँबाट पास गरेको छ। प्यारामिटर पास कुनै पनि भ्यालु फिक्स गर्न, कतिवटा भन्ने फिक्स गर्नको लागि राख्छौँ भन्ने। त्यस्तै इनपुट यहाँनिर इनपुट गरेको छ। कुनै पनि भ्यालु इनपुट गराउनको लागि इनपुट गरेको भ्यालु यहाँ स्टोर हुन्छ र यहाँ आएर
हेर्नुस् त कल गराउनको लागि यहाँनेर भ्यारिएबल कुनै एउटा भ्यारिएबल अनि एउटा एक्सप्रेसन बनाएको छ। यसले के गर्छ भन्दाखेरि सब मोडुललाई सब प्रोसिडरलाई कल गराउने टेम भन्ने सब प्रोसिडरलाई कल गराउने काम गर्छ र यहाँबाट आर्गुमेन्ट पास गरेको छ, यसको भ्यालु यहाँ पास भएको छ। त्यस्तै अब यहाँबाट इनपुट हुन्छ, इनपुट भएपछि यहाँनेर यसले कल गर्छ यहाँनेर सब प्रोसिडरलाई र कल गरिसकेपछि र यसको भ्यालु पास भइसकेपछि यहाँनेर अब हेर्नुस् त यो क्याल्कुलेसन हुन्छ, यो क्याल्कुलेसन भएर f भन्ने भ्यारिएबलमा यसको भ्यालु स्टोर हुन्छ र अब यो यसको भ्यालु के हुन्छ, f को भ्यालु रिटर्न हुन्छ केमा, टेममा। यहाँ गरमा फेरि माथि टेममा रिटर्न भएको हुन्छ। रिटर्न भइसकेपछि फेरि अब यहाँ रिटर्न भएको भ्यालु केमा स्टोर हुन्छ भन्दाखेरि टीमा। अब टीमा स्टोर हुन्छ। अब प्रिन्ट के हुनु पर्यो यहाँनेर टेम्परेचर इन फरेनहाइट भनेर यहाँनेर टी प्रिन्ट हुन्छ। यसरी चाहिँ हामी यसरी फंक्सन प्रोसिडरले भ्यालु रिटर्न गर्छ र यो मेन मोडुल भइहाल्यो, यो सब मोडुल यसरी चाहिँ फंक्सन प्रोसिडरबाट काम गर्छ। भाइ बहिनीहरू हामीले टेम्परेचरलाई कन्भर्ट गर्न सिक्यौँ फरेनहाइट टु सेल्सियस र सेल्सियस टु फरेनहाइट गरेर। हामीले सिम्पल तरिकाले पनि हेरौँ, सब प्रोसिडर र फंक्सन प्रोसिडरबाट पनि गरेर हेरौँ। नेपाल अनलाइन स्कुलबाट धेरै भिडियोहरू हेर्दै गर्नुहोला। यहाँनेर धेरै टपिकका भिडियोहरू मोर देन 5000 भिडियोहरू यहाँ छ। तपाईहरु खोजी आफूलाई कन्फ्युजन भएको टपिक्सहरू खोजी हेर्नुहोला। यो भिडियोमा यति नै र अर्को भिडियोमा हामी अरु भिडियोमा हामी धेरै एक्जाम्पलहरू गर्नेछौँ।